नेपालमा निजामती कर्मचारीहरूलाई हाल के कस्ता सुविधा प्रदान गरिँदै आएको छ उल्लेख गर्दै निजामती सेवालाई अझै आकर्षित गर्न सुविधाका सम्बन्धमा आफ्ना सुझावहरू प्रस्तुत गर्नुहोस्। निजामती कर्मचारीले निजामती सेवामा श्रम सिप र समयको लगानी गरे बापत सरकारले उपलब्ध गराउने क्षतिपूर्ति कर्मचारीको सुविधा हो। यस्तो सेवा सुविधा मौद्रिक र गैर मौद्रिक हुने गर्छ। मौद्रिक सेवा सुविधा मुद्रासँग सम्बन्धित छ भने गैर मौद्रिक सेवा सुविधाहरू मुद्रा बाहेकका अरू सेवा सुविधासँग सम्बन्धित छन्। नेपालमा निजामती कर्मचारीलाई हाल निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 अनुसार निम्न सुविधा प्रदान गरिँदै आएको छ। मौद्रिक सेवा सुविधा मासिक रूपमा तलब भत्ताको व्यवस्था, एक वर्ष सेवा गरेपछि तलब वृद्धिको व्यवस्था, ग्रेडको व्यवस्था, तलबी विधाको व्यवस्था, सेवाबाट अवकाश हुँदा उपदान वा निवृत्तिभरणको व्यवस्था, मुटु मृगौला र क्यान्सर रोग लागेमा बढीमा 5 लाखसम्म थप आर्थिक सहायताको व्यवस्था, 1 लाख रुपियाँसम्मको जीवन बिमा व्यवस्था, प्रत्येक वर्ष 1 महिना बराबरको रकम चाडबाड खर्च पाउने व्यवस्था, निवृत्तिभरण पाउने अवकाश प्राप्त कर्मचारीले 1 महिनाको निवृत्तिभरण रकम चाडबाड खर्च पाउने व्यवस्था, तलबको 10% रकम कटी गरी उक्त रकमको 7% थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा हुने व्यवस्था, राजपत्रङ्कित कर्मचारीका लागि 12 महिनाको तलब, राजपत्र अङ्कित प्रथम श्रेणीका लागि 18 महिनाको तलब र अन्य राजपत्र अङ्कित र श्रेणीविहीन कर्मचारीका लागि 21 महिना बराबरको तलब उपचार खर्च बापत प्रदान गर्ने व्यवस्था, बहालवाला कर्मचारीको तलब वृद्धि हुँदा वृद्धि तलबको 2/3 रकम निवृत्तिभरणमा वृद्धि हुने व्यवस्था, पारिवारिक निवृत्तिभरण र उपदानको व्यवस्था, सेवामै रहँदा मृत्यु भएमा परिवारलाई 1,50,000को विशेष आर्थिक सुविधा, बढीमा दुईवटा बच्चाका लागि जनै 5,000 शिशु स्याहार भत्ताको व्यवस्था, निजामती सेवा दिवसको अवसरमा नगद पुरस्कार र सम्मानको व्यवस्था, पोसाक भत्ताको व्यवस्था, शैक्षिक वृद्धि, सन्तति वृद्धि, अशक्त वृद्धिको व्यवस्था, गैर मौद्रिक सेवा सुविधा सरुवाका आधार कार्यविधि, सरुवा समय र सरुवा गर्ने अधिकार प्राप्त अधिकारीको व्यवस्था, सामान्यतया प्रत्येक 2 वर्षमा सरुवा हुने व्यवस्था, सरुवा गर्दा दुर्गममा बस्नेलाई सुगममा र सुगममा बस्नेलाई दुर्गममा सरुवा गरी न्यायोचित सरुवा प्रणालीमा जोड, श्रीमान श्रीमती दुवै निजामती सेवामा कार्यरत भएमा मिलेसम्म एकै जिल्लामा सरुवाको व्यवस्था, राजपत्र अनङ्कित कर्मचारीलाई वर्ष घर पाएक सरुवाको व्यवस्था, विभिन्न प्रकारका विधाहरूको व्यवस्था, विदेश स्थित दूतावास वा नियोगमा कार्यरत कर्मचारीको पति वा पत्नीका लागि बढीमा 5 वर्षसम्म बेतलबी विधाको व्यवस्था, कर्मचारीको सेवाको सुरक्षा, सेवा शर्तको सुरक्षा, कर्मचारीको बचाउ सम्बन्धी व्यवस्था, कर्मचारीको पेसागत हक अधिकारको सुनिश्चितताका लागि ट्रेड युनियन गठन गरी सङ्गठित हुने अधिकारको व्यवस्था, निजामती कर्मचारीलाई विभागीय सजाय गर्दा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था, निजामती सेवालाई अझै आकर्षित गर्न सुविधाका सम्बन्धमा सुझावहरू, कर्मचारीको तलबलाई समसामयिक बनाई न्यूनतम आधारभूत तलब र सम्पादनमा आधारित तलब गरी व्यवस्थित गर्ने, कार्य सम्पादनमा आधारित तलबलाई सूचक बनाई सबै कार्यालयमा लागू गर्ने, दुर्गम जिल्लामा काम गर्ने कर्मचारीलाई विशेष सुविधा प्रदान गर्ने, पोसाक भत्तामा समसामयिक सुधार गर्दै लैजाने, कर्मचारीका लागि एकीकृत आवास गृहको निर्माण गर्ने, स्वचालित सरुवा बढुवा प्रणाली लागू गरी सरुवालाई पारदर्शी र अनुमान योग्य बनाउने, ज्येष्ठताका आधारमा बढुवाको व्यवस्था गरी बढुवालाई समयबद्ध बनाउने, कार्य सम्पादनका वस्तुगत एवं वैज्ञानिक सूचक तय गरी कार्य प्रगतिका आधारमा पुरस्कार र दण्डको नीति लागू गर्ने, निजामती सेवामा रिक्त पद पूर्ति गर्ने प्रक्रिया छिटो छरितो बनाउने, कम्तीमा वर्षमा 2 पटक लोकसेवा परीक्षा दिन पाउने व्यवस्था गर्ने, काम गर्ने वातावरणमा सुधार गरी हस्तक्षेप मुक्त बनाउने, सङ्घीय संरचना अनुकूलको निजामती सेवा ऐन नियम
तर्जुमा गरी कार्य सम्पादनमा सुधार गर्ने असल आचरण र नैतिकवान संयन्त्रका रूपमा विकास गर्ने निजामती कर्मचारी मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने सम्भाव भएकाले यो सबल र सक्षम एवं उत्प्रेरित हुनुपर्छ। यसका लागि मौद्रिक र गैर मौद्रिक व्यवस्थामा समसामयिक सुधार गर्नुपर्छ। भर्ना प्रक्रियामा सुधार गरी बजारका प्रतिभावान व्यक्तिलाई प्रवेश गराउनुपर्छ। तिनको कुशल प्रयोग एवं परिचालन गरेर राजनीतिप्रति तटस्थ लक्ष्यप्रति प्रतिबद्ध र सेवाग्राहीप्रति उत्तरदायी बनाउनै पर्छ। नेपालको अर्थतन्त्रमा हाल देखिएका चुनौतीहरू के हुन् चर्चा गर्नुहोस्। नेपालको अर्थतन्त्रका चारवटै सीमामा हाल विभिन्न चुनौती देखिएका छन्। खास गरी COVID-19 विश्वका अरू देशको अर्थतन्त्रमा जस्तै नेपालको अर्थतन्त्रमा पनि धेरै चुनौती थप गरेको छ। अर्थतन्त्रका चार मुख्य क्षेत्र वास्तविक क्षेत्र, सार्वजनिक वित्तीय क्षेत्र, बैङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्र अर्थात् वैदेशिक व्यापार र भुक्तानी क्षेत्र सबै समस्याग्रस्त नै छन्। आर्थिक क्षेत्रको चुनौतीले सामाजिक भौतिक पूर्वाधार लगायतका अरू पक्षमा पनि धेरै ठुलो चुनौती थप भएको छ। त्यसै त नेपालको सानो अर्थतन्त्र त्यसमा पनि विश्वभर फैलिएको महामारीले विदेशबाट प्राप्त हुने सहयोग समेत प्रभावित हुन सक्ने अवस्थाले देशको अवस्था अबको केही समय असहज नै हुने देखिन्छ। नेपालको अर्थतन्त्रमा हाल देखिएका चुनौतीलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। नेपालको अर्थतन्त्रको आकार 39 खर्ब हुनेमा 2 खर्ब क्षति भई 37 खर्बमा सङ्कुचित हुने अनुमान छ। कुल ग्रस्त उत्पादन घट्दै गएको छ। आर्थिक वृद्धि दर न्यून हुनु गत वर्ष 8.5% लक्ष्य लिएको आर्थिक वृद्धि दर 0.6% हुने अनुमान छ। पर्यटन आवागमन रोकिएको छ। भ्रमण वर्ष स्थगन भएको छ। ठुलो आर्थिक क्षति भएको छ। कृषितर्फ सबैलाई बढी तरकारी मासु दुग्ध व्यवसायमा असर पुगी धेरै नोक्सानी हुन पुगेको भौतिक पूर्वाधार निर्माणका कार्यमा ढिलाइ हुँदा लागत र निर्माण अवधि दुवै बढ्दै गएको सरकारी खर्च र राजस्व सङ्कलन दुवै कार्यमा सङ्कुचन आएको चालु खर्च बढ्दै गएको र विकास निर्माणको पुँजीगत खर्च घट्दै गएको निर्यात घटेको अत्यावश्यक वस्तु बाहेक सवारी साधन इन्धन निर्माण सामग्री औद्योगिक कच्चा पदार्थ लगायतका वस्तु आयातमा आएको गिरावटले आयातको मात्रा घट्दै गएर व्यापार घाटामा कमी आएको छ। यसबाट शोधान्तर बचत सुदृढ भए पनि यो दिगो र भरपर्दो देखिँदैन। विप्रेषण आयमा खासै कमी आएको देखिन्न। यो हाम्रो पक्ष हो, तर वैदेशिक रोजगारीमा जाने नयाँ गन्तव्य मुलुक रोकिनु, विदामा घर आएका प्राय सबै स्वदेशमै रोकिनु, वैदेशिक रोजगारीमा गएको जनशक्ति स्वदेश आउने क्रम बढ्दै गएको, अर्थतन्त्रमा आएको गिरावटले मुलुकमा गरिबीको मात्रा थप बढ्न जान थालेको, बिहानदेखि साँझसम्म ज्याला मजदुरी गरेर खाने वर्ग अत्यन्तै मार्कामा परि भोकै मर्नु परेको टोली खेलमा दैनिक करिब 500 जनाले निशुल्क खाना खान पाइने लाइनमा बस्नुले पनि तल्ला वर्ग असाध्यै मार्कामा परेको देखिन्छ। एकातर्फ विद्यार्थी अध्ययनबाट वञ्चित छन् भने अर्कातर्फ निजी शैक्षिक संस्थामा कार्यरत शिक्षक तथा कर्मचारीले तलब भत्ता नपाएको अवस्था विद्यमान रहेको, निजी क्षेत्रमा जाने कर्जा प्रभाव घटेको, सरकारी खर्च समेत घटेर जाँदा बैङ्क तथा वित्तीय संस्थामा निक्षेप बढेर लगानी नहुने अवस्था आई तरलता बढ्दै गएको, यसबाट एकातर्फ बैङ्किङ तथा वित्तीय संस्थाको लागत बढ्न गए मुनाफा घट्न कम हुने र अर्कोतर्फ लगानीको ढोका बन्द हुँदा अर्थतन्त्रको आकार घट्दै गएर बेरोजगारी झन फराकिलो हुँदै जाने देखिएको, नेपालमा सन् 2022 अति कम विकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने र सन् 2030 दिगो विकासका लक्ष्य हासिल गर्दै माध्यम आय
मध्यम आय भएको मुलुक बन्ने लक्ष्य लिएको छ। समग्र विकास निर्माण कार्य जस्तै यी लक्ष्य पुरा हुने मिति पनि केही पर धकेलिने स्थिति देखिएको छ। कार्यालय व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व के छ? उदाहरण सहित स्पष्ट गर्नुहोस्। आवश्यकता व्यवस्थापनले कार्यालयमा विभिन्न व्यवस्थापकीय कार्य तथा सोसँग सम्बन्धित धेरै निर्णयहरू गर्नुपर्ने हुन्छ। व्यवस्थापनलाई यस्ता कार्यहरू सम्पादन गर्नका लागि सूचना तथा स्वाथ्याङ्कको आवश्यकता पर्दछ। व्यवस्थापनलाई आवश्यक पर्ने त यस्ता सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र व्यवस्थापन सचिव समक्ष पेश गर्न कार्यालयमा एक छुट्टै संयन्त्र हुन्छ। यो व्यवस्थापन सूचना प्रणाली MIS हो। व्यवस्थापनका हरेक क्रियाकलाप निर्णय तथा योजनामा आधारित हुन्छन्। निर्णय तथा योजनामा हरेक प्रक्रिया सूचनामा आधारित हुन्छन्। तथ्यपरक निर्णय तथा व्यवहारिक योजना कार्यालयमा व्यवस्थापन सफलताका सूचकहरू हुन्। सूचना तथा तथ्याङ्क व्यवस्थापनको मेरुदण्ड र मस्तिष्क दुवै हो। यसले संस्थागत स्मरण कायम गर्छ। यथार्थपरक योजना तर्जुमा गर्न तथा भरपर्दो निर्णय गर्न सहयोग गर्छ। व्यवस्थापनलाई यसले विगत र वर्तमानको तुलनामा गरी भावी रणनीति तय गर्न मद्दत गर्दछ। जस्तै चालु वर्षको मौद्रिक नीति तर्जुमा गर्न नेपाल राष्ट्र ब्याङ्क र चालु वर्षको वार्षिक बजेट तर्जुमा गर्न अर्थ मन्त्रालयलाई आवश्यक पर्ने विगत र वर्तमानको आर्थिक अवस्थाको यथार्थ सूचना तथा तथ्याङ्क उपरोक्त निकायमा हुने यस्तै नियन्त्रण संयन्त्रले उपलब्ध गराउँछ। कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व भरपर्दो सूचनाहरू सजिलै र तुरुन्तै प्राप्त गर्नमा सहयोग। छरिएका सूचनालाई एकीकृत गरेर सुरक्षित भण्डारण, सूचना प्रवाहको सुनिश्चितता, सूचनाको प्राप्ति र प्रयोगमा मितव्ययिता, शीघ्र निर्णयका लागि सहयोग, द्वन्द र विवाद निरूपणमा सहयोग, कार्यालयको प्रगति विवरण बनाउन आधार। नेपालको लोकसेवा आयोगले आफूमा भएको सूचना संयन्त्रको सहयोगबाट विभिन्न विज्ञापनमा परेको कुल परीक्षार्थी सङ्ख्या यकिन गरी सोका लागि आवश्यक पर्ने प्रश्नपत्रको सङ्ख्या, परीक्षा भवन लगायतका परीक्षा तयारी सम्बन्धी सम्पूर्ण कार्यको व्यवस्था गर्छ। यसै गरी नेपाल सरकारका अरू मन्त्रालय एवं निकाय जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी व्यवस्थापनका कार्य, अर्थ मन्त्रालयले बजेट तयारी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मातहतका सबै मन्त्रालयहरूको कार्यालय प्रगतिको अनुगमन, समन्वय एवं निर्देशन लगायतका विभिन्न व्यवस्थापकीय कार्यहरू आफ्नो कार्यालयमा रहने सूचना संयन्त्रको सहयोग लिएर गर्दै आएका छन्।